झापा को बेलडांगी कैंप आज मैं ये भिडियो यहाँसम लिया ठाव में पैले आगो लगे थे अस्त घर बने घाउ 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 है पूरे जाती भैस अस्त देखिए तीन दिन वहाँ अस्त नुआ एकदम जीवन ए घाउ हाई ड्रेसिंग कमिला आए कमिला हई फिने लिने हम ड्रेसिंग अब बाबा उपचार करना चाहिए के करने अब कसो करने पैसा कह बड़े आमा पठाईदी अभी बाबूला आमा पठाईदी कि आमा कहाँ हो अमेरिका में हो इंडिया र अमेरिका एवटे हो कति में पढ़् बाबू अहिले त एउटै पढेको छैन आमा त बुढी हुनुहुँदो रहेछ है अहिले चाहिँ तपाईलाई अब हस्पिटल लगेर उपचार गर्दाखेरि के रोग जस्तो लाग्छ तपाईलाई यसो हुन्छ नि मलाई टिभी भने खै टिभी है झापाको बेलडाङ्गी क्याम्पबाट आज मैले यो भिडियो यहाँहरूसम्म ल्याएको छु र सबै नेपाली जो संसारभर तातो खबर हेर्नुहुनेले एकचोटि थोरै समय झिकेर हेरिदिनु होला। लकडाउनको समय हामी 40-45 दिन त काठमाडौँमै राहत वितरण गर्यौँ। विभिन्न दुखी पीडितहरूको कथा व्यथा उहाँहरूको अवस्थालाई केही न केही सपोर्ट गरेर यहाँहरूसम्म केही भिडियोहरू पनि ल्यायौँ। तर यो लकडाउनकै बेलामा काठमाडौँदेखि झापा चाहिँ म रहरले भन्दा पनि आवश्यकताले एउटा परिवारमा परेको पीडा र उहाँहरूलाई केही सपोर्ट हुन्छ कि केही अझ सहज हुन्छ कि भनेर हामी काठमाडौँदेखि आएका छौँ र आज यो भिडियो यहाँहरूसम्म लिएर आएका छौँ। भिडियोभित्रको कथा व्यथा म यो घरभित्र परेको समस्यालाई देखाउनेछु। अमेरिकाको जर्जियाबाट चाहिँ हेम सर हुनुहुन्छ, उहाँहरूको त्रिवेणी ग्रुप छ जहाँ अमेरिकामा भर्खरै मात्रै उहाँहरू युवाहरू मिलेर चाहिँ केही नेपालमा या त विदेशमा बसेका नेपालीलाई दुःख पर्यो गाह्रो पर्यो अप्ठ्यारो पर्यो भने हामीले हाम्रो तर्फबाट सपोर्ट गरेर चाहिँ उहाँहरूलाई सहयोग गर्नु पर्यो भनेर उहाँहरूले भर्खरै मात्रै त्रिवेणी ग्रुप चाहिँ खोल्नुभएको रहेछ जहाँबाटै यो परिवारको पीडा चाहिँ उहाँहरूले देख्नुभएछ र मलाई भन्नुभएको थियो। एकचोटि यो लकडाउन पछि जाँदा त उहाँहरूको अवस्था र बिमारीको अवस्था अत्यन्तै बिजोग छ, मिल्छ भने छिटै गइदिनु न भन्नुभयो र एकजना बिमारीको लागि हामी आएका छौँ। भिडियोको कथा व्यथा देखाउनेछु। सबैजना आउनुभएको छ उहाँको लागि, यति धेरै आउनुभएको छ छर छिमेक आफन्त इष्टमित्रले सपोर्ट पनि गर्नुभएछ, छेउको हस्पिटल पनि पुऱ्याउनु भएछ र के रोग हो भन्ने अझै पनि उहाँलाई डक्टरले चाहिँ रिपोर्ट आइसकेको रहेन रहेछ। म बिमारीको अवस्था देखाउँछु है त। बाबु के छ खबर? बाबुको घर होइन है? ल दादालाई आउन दिने कि नदिने? दिने हो। यहाँनिर है नमस्कार है। नमस्कार। बिमारी हजुर है? हजुरको नाम चाहिँ? भीमबहादुर पौडेल। भीमबहादुर पौडेल। कति वर्ष पुग्नु भयो? म अहिले 45। कति? 45। 45 वर्ष। हजुर। के भएको हो तपाईँलाई? मलाई यहाँदेखि उता सबै नै दुखेर जान्छ, तर खुट्टाका पैतालाहरू गर्छ। दिदी तपाईँ उहाँको यहाँ बस्दिनँ है, क्यामेराको फ्रेममा हजुर आउनुहुन्छ होला है। छोरा हो, छेउमा राख्नु है। छोरा हो। तपाईँ चाहिँ उहाँको श्रीमती है, के भएको श्रीमानलाई? पहिला यस्तो थियो होइन, पहिला जन्मिस थियो होइन, जन्मिसमा पहिला जन्मिस होइन, पहिला चाहिँ भेडाको मासु आधा किलो काकाले काट्नु भएछ, अनि भेडाको मासु ल्याउनु भयो, आफैले पकाउनु भयो होइन, आफैले पकाएर खानुभयो। हजुर। सबै तिनजना परिवार बस्यौँ, खायौँ। भोलिपल्टदेखि चाहिँ मेरो बुढो लडाउनु भयो, अनि लडेपछि कति भयो उहाँ यस्तो भएको? अहिले 3 महिना भयो। लकडाउन पछाडि त ओछ्यानको ओछ्यान हुनुहुन्छ है? हजुर, ओछ्यानको ओछ्यान। नभए त यसो बाहिरभित्र त गर्नु। पहिले चाहिँ तपाईँ कति केजी हुनुहुन्थ्यो, अहिले कति केजी हुनुभयो? पहिला सर मलाई त थाहा छैन। म यो कति केजी जति चाहिँ दुब्लाउनु भयो तपाईँ? पहिला 35 नै, अहिले त खोइ जोखिया छैन है। आफै उठ्न ओर्न सक्नुहुन्न है? हातहरू यताउता सार्न सक्नुहुन्छ कि हुन्न? हातहरू है
सबैभन्दा गाह्रो शरीरमा कहाँ चाहिँ पीडा धेर भएको छ? सबैभन्दा गाह्रो उठ्दाखेरि यहाँ दुख्छ सर। तपाईँको आमाहरू बहिनीहरू त अमेरिकामा हुनुहुँदो रहेछ है? हजुर। उहाँहरूले पनि भन्नुभएको थियो है छोराको अवस्था यस्तो छ। आमा बुढी हुनुहुन्छ अरे अमेरिकामा, कति वर्ष पुग्नुभयो? आमा अहिले 70 वर्ष पुग्नु होला। आमासँग कुरो हुन्छ? आमासँग हुन्छ हुन्छ है, हेरी बोली गर्नुहुन्छ। अनि अहिले चाहिँ तपाईँहरूलाई यो लकडाउनमा चाहिँ ठिक्क बिमारी पनि पर्नु भएछ है? मलाई अमेरिकाको जर्जियाबाट हेमसर र उहाँहरूको समूहले भन्नुभयो अति बिजोग छ तपाईँको अवस्था भन्नुभयो है। हस्पिटलमा गएर पनि आज चाहिँ तपाईँले यहाँ छेउको हस्पिटलमा जानुभएछ, के भन्नुभयो डक्टरले चाहिँ? छेउको हस्पिटल गएँ अन्त डक्टरले भन्नुभयो तिमीलाई यो दबाई पहिला जस्तो मसिनो दबाई दिन्छ कि त्यही दबाई दियो अनि 10 घन्टा राख्दैन 10 मिनट राख्छ हजुर त्यति नै हो। अनि पहिले चाहिँ तपाईँमा केही रोग थियो कि थिएन 3 महिना अगाडि चाहिँ? त्योभन्दा अगाडि दमको रोग थियो। दमको रोग थियो हजुर। काम गरेर खानुहुन्थ्यो पहिले चाहिँ? काम गरेर खानु। के काम गर्नुहुन्थ्यो? मिस्त्री। घर बनाउने काम गर्नुहुन्थ्यो हजुर। 3 महिना अगाडि नै काम गर्नुभएको है? हजुर। सडनली यस्तो भयो क्या अचम्म। खुट्टाहरू पनि यसरी नै सुकेको छ शरीरको? सबै सुकेको हेर्नु त खुट्टा मात्रै थियो। ए घाउ चाहिँ कहाँ छ? ए त्यहाँ चाहिँ घाउ छ है पुरै? यो चाहिँ अहिले त निकै जाती भइसकेको छ कि अस्तिदेखि हामी तिन दिनमा ड्रेसिङ गर्दैछौँ कि। ए यहाँको चाहिँ हजुर कन्टिन्यू। यो के सुत्दा सुत्दै घाउ भएको? हजुर सुतेरै भएको। कतिको दुख्छ यस्तो गर्दा? उहाँलाई अस्ति नुहाउँदाखेरि चाहिँ एकदमै कस्तो भने जिउमा ललाएको घर नै नथामेको क्या हामीले 3-4 जना। ए घाउ है? हजुर ड्रेसिङ गरिदिन्छ हामी कमिला आएछ आज त। कमिला है? किने लाग्ने सधैँ किने लाग्ने रहेछ क्या हजुर। हामी ड्रेसिङ गरिदिन्छ कि दिने आएर। ओहो तल त खुट्टामा के को घाउ? रगतै रगत छ त। अम्लोमा घाउ है? कमिला तपाईँको आमाहरू बहिनीहरू को को हुनुहुन्छ अमेरिकामा चाहिँ? बहिनी आमा हुनुहुन्छ। अरू चाहिँ? अरू बुहारी पनि हुनुहुन्छ। भाइ बुहारी पनि अमेरिकै हो? अमेरिकै हो। उहाँहरूले सपोर्ट गर्दै हुनुहुन्छ? धेरै नै। हजुर धेरै नै गर्नुभयो हजुर। आमा त बुढी हुनुहुँदो रहेछ है? हजुर। अहिले चाहिँ तपाईँलाई अब हस्पिटल लगेर उपचार गर्दाखेरि के रोग जस्तो लाग्छ तपाईँलाई चाहिँ? यसो हुन्छ नि मलाई टिभी भने खोइ टिभी है हजुर। चाहिँ पैसा चाहिँ तपाईँहरूसँगै चाहिँ के कति छ अहिले चाहिँ? अहिले चाहिँ हामीसँग मसँग चाहिँ छैन 1 रुपियाँ पनि साथमा। अहिले कसैले कसरी चल्नुभयो यो 2-3 महिना चाहिँ लकडाउनमा चाहिँ? पछिल्लो समय त उहाँहरू पनि आउनुभएछ सपोर्ट गर्नुभएछ है बाबु। अब बाबालाई उपचार गर्न चाहिँ के गर्ने अब कसो गर्ने? पैसा कहाँबाट ल्याउने नि? आमाले पठाइदिनुहुन्छ। अनि बाबुलाई आमाले चाहिँ पठाइदिनुहुन्छ कि हुन्न? आमा कहाँ हुनुहुन्छ थाहा छ? अमेरिकामा हो। इन्डिया र अमेरिका एउटै हो त। कतिमा पढ्छ बाबु? अहिले त एउटै पढेको छैन। मेरो बाबालाई सहयोग गरिदिनुहोस्। सहयोग गरिदिनु है हो बिमारी हुनुहुन्छ भन। बिमारी हुनुहुन्छ। कति भयो बाबा बिमारी हुनुभएको थाहा छ? थाहा छ। धेरै दिन भयो? ए बाबा अहिले दुब्लाउनु भएको हो? के खानुहुन्छ नि बाबाले खाना चाहिँ? खोलेर भात खानुहुन्छ। दुध र बिस्कुट हो। दिदी के भन्नुहुन्छ तपाईँ? हुन्छ ल भनिदिनु त दिदी। मेरो लागि होइन मेरो बुढाको लागि सहयोग गरेर सब पनि उठाएर मेरो बुढोलाई भन्छ मेरो बुढोलाई राम्रो जाति होस् होइन हजुर। अनि म त्यही चाहन्छु विशेष गरी नेपाली भाषी भुटानी जो पहिले यही बेलडाँगी क्याम्पमा विभिन्न झापा मोरङको शिविरमा बसेर जानुहुने
धेरै नेपाली अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशमा हुनुहुन्छ उहाँहरू। विशेष गरी नेपाल नेपालीमा र सबैमा परेको दुःख सुखमा उहाँले ठुलो साथ सपोर्ट गर्नुहुन्छ। जहाँ समस्या परे पनि उहाँहरूको सपोर्टको सबैभन्दा पहिलो हात छ उहाँहरूले। सबैलाई म अपिल गर्न चाहन्छु, बेलडाङ्गी क्याम्प र यही भित्र परेको समस्या, उहाँहरूको परिवारको अवस्था र सपोर्टको आवश्यकतालाई लिएर चाहिँ मैले यो भिडियो बनाएको छु। सबै नेपाली जो साउदी, कतार, दुबई, मलेसियामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, अन्य देशमा हुनुहुन्छ, अहिले लकडाउन छ, समस्या सबैमा छ, तर कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गरिदिनु होला। एकले अर्कालाई यो मानवता देखाउने बेला हो, समस्या परेको बेलामा हामीले सपोर्ट गर्ने बेला हो। सहयोग गर्न सकिँदैन भने यस्ता भिडियोहरू, यो भिडियोलाई सबैसम्म चाहिँ यहाँहरूले सेयर गरेर सहयोगी मनहरू जसले उहाँको परिवारमा र जो दाई हुनुहुन्छ 40-45 वर्षकै उमेरमा र 2-3 महिनाकै अन्तरालमा उहाँमा शरीरमा देखिएको चेन्ज, यति बिजोको अवस्थामा अहिले एउटा घरमा चाहिँ लडेर बस्नुभएको छ, उहाँको उपचार भने जस्तो राम्रो भएको छैन, समस्या त्यही आर्थिकमै हुन्छ। किनभने हस्पिटल पुर्याइसक्दाखेरि हस्पिटलले बिल चाहिन्छ, औषधि किन्नुपर्छ। यहाँ पनि एकले अर्कोलाई सहयोग गर्न सक्ने थोरै थोरै अवस्था छ, किनभने सबैको समस्या छ, ठुलो सपोर्ट गर्न सक्ने अवस्था छैन। त्यस कारणले विदेशमा बस्नुहुने नेपाली, नेपालमा रहनुहुने नेपालीले सपोर्ट गरिदिनु होला। कमसेकम हस्पिटलमा गएर के रोग हो, उपचार कसो गर्दा ठिक हुन्छ, कसरी निको हुन्छ, यो हस्पिटलसम्म पनि पुगोस्। उहाँको यो अवस्था हेर्दाखेरि पूर्वाञ्चलमा कुनै त्यस्ता हस्पिटल छन् जसले चाहिँ उहाँको, अब जस्तै मङ्गलबारेमा लानुभएछ, त्यहाँनिर चाहिँ के सामान छैन, अब एक महिना वेट गर्नुपर्छ भन्नुभएछ। त्यस्तै अन्य धेरै हस्पिटलहरूमा चाहिँ यो भिडियो पुऱ्याइदिनु होला, हो हाम्रो हस्पिटलमा चाहिँ उहाँ जस्तो रोगी, उहाँ जस्तो समस्या परेकोलाई चाहिँ हामी उपचार गर्छौँ है भनेर उहाँहरूले पनि हामीलाई सम्पर्क गर्नुभयो भने हामी उहाँलाई हस्पिटलसम्म लगेर के हो त अवस्था, कसो गर्दा उहाँ ठिक हुनु हुन्छ, त्यो सबै कुराहरू हामी प्रस्तुत गर्नेछौँ। तातो खबर हेर्दै गर्नुहोला, सपोर्ट गरिदिनु होला। एकले अर्कोलाई अहिले सहयोग गर्ने बेला हो, लकडाउन छ, सबै नेपाली घरभित्र छौँ, आफूले आफूलाई सुरक्षित राख्न, रोगबाट जोगिनको लागि हामी सुरक्षित बस्न जरुरी छ। जहाँ हुनुहुन्छ एकदम सेफ भएर बस्नुहोला। र हजुरको अब हामी त अहिले बेलुका आएको छौँ है, आजसम्म त उहाँ अब यति धेरैजना हुनुहुन्छ, हामी त काठमाडौँबाट आएको, हामी त तपाईँको 2-4 दिन यहाँ अवस्था देख्छौँ, कुनै हस्पिटल लान्छौँ, तपाईँको लागि सपोर्ट सङ्कलन गरिदिन्छौँ। र सबैभन्दा तपाईँका नजिकको आफन्त, छरछिमेकी सबै उहाँहरू नै हुनुहुन्छ है, उहाँहरूसँग राम्ररी बस्नुहोला है। हस्पिटल लानको लागि पनि अब सपोर्ट गर्नुहुन्छ, भोलि तपाईँलाई कहाँको हस्पिटल लाँदा ठिक हुन्छ है, त्यो चाहिँ अब अहिले त रात परिसक्यो है, आज त तपाईँलाई आजै लाने कि भोलि लाने तपाईँ नै भनिदिनु हजुर। हस्पिटल आज होइन, भोलि भोलि जाउँ है। गाह्रो चाहिँ धेरै नै गाह्रो भएको छ, त्यति गाह्रो त भयो, अहिले गाह्रो भएको छैन है। अस्ति कतिको कस्तो कस्तो अवस्था थियो? अस्ति यहाँ पुरा दुख्थ्यो हजुर, अनि त्यहाँबाट आगोले यस्तो पोल्थ्यो पुरा है। त्यो हात चाहिँ तपाईँको अहिले अहिले नै बाँगेको, पहिले सिधा थियो? पहिले पहिले सिधा थियो, अहिले चाहिँ बाँग्यो है, कमजोरीले गर्दा है। तपाईँको मासु त सकिसकेछ, छालै मात्रै बाँकी है, हड्डी र छाला मात्रै। खाना चाहिँ कम खानुहुन्छ उहाँले? कति खानुहुन्छ खाना चाहिँ? खाना चाहिँ फलफुलहरू त्यो लेखेर मुखमा हालिदिनुपर्छ, खान्छ, नत्र आफै चाहिँ खान सक्नुहुन्न है? हातले कामै गर्दैन, हातले कामै गर्दैन है। ल एकदम आज चाहिँ भएर बस्नु, राम्ररी बस्नु है, हुन्छ। अलिक राम्रो भयो।